बाँकी जिल्लामा गत आर्थिक वर्ष 2079-80 32 जना सर्वसाधारणको पानीमा डुबेर मृत्यु भएको छ। जिल्लामा रहेका नाला, पोखरी, ताल तलैया, नदी तथा अन्य क्रियाकलाप गर्दा 32 जना सर्वसाधारणको गत आर्थिक वर्षमा पानीमा डुबेर मृत्यु भएको बाँकीका प्रहरी प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79 त्यसरी पानीमा डुबेर मृत्यु हुनेको संख्या 34 रहेको उहाँले जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समिति बाँकीको आयोजनामा नेपालगञ्जमा डुबेर हुने मृत्यु रोकथाम दिवस कार्यक्रम प्रमुख जिल्ला अधिकारी आचार्यले उक्त कुराको जानकारी दिनुभएको हो। उहाँले वर्षेनी पानीमा डुबेर अकालमा मृत्युवरण गर्नेको संख्या ठूलो रहेकाले सबैले सजगता अप्नाउनु पर्ने बताउनुभयो। बाँकेमा पहिलो पटक मनाइएको डुबेर हुने मृत्यु रोकथाम दिवसमा प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको अध्यक्षतामा एवं नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक प्रमुख कामरुद्दिन राईको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। कार्यक्रममा डुबेर हुने मृत्यु दर वर्षेनी बढ्दै गइरहेको भन्दै सावधानी र सतर्कता अप्नाउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए।